नेपाल इतिहासको आधुनिक काल। आधुनिक नेपालको राजनीतिक इतिहास विक्रम सम्वत 1825 ईस्वी सम्वत 1768 देखि प्रारम्भ भएको हो। शाहवंशीय राजा पृथ्वीनारायण शाहले उपत्यका विजय प्राप्त गरेपछि नै आधुनिक काल सुरु भएको मानिँदै आएको छ। नेपालको आधुनिक इतिहास र भूगोलको प्रवर्तक पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, नेपाल 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भन्ने एकता बोधको सन्देश समेत दिएका छन्। विशाल नेपाल निर्माणमा पृथ्वीनारायण शाहलाई एकीकरण अधिष्ठाता मानिन्छ। साना साना थुम र टाकुरे राज्यमा विभक्त भूखण्डलाई समेटी शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न विक्रम सम्वत 1801 ईस्वी सम्वत 1744 को नुवाकोट विजयदेखि विक्रम सम्वत 1873 ईस्वी सम्वत 1816 को सुगौली सन्धिसम्म करिब 73 वर्ष लागेको थियो। अब हामी शाहवंशको परिचयबारे अध्ययन गर्छौँ। शाहवंशको प्राचीन इतिहासबारे विभिन्न वंशावलीले अलग अलग रूपमा वर्णन गरेका छन्। तापनि हालसम्म प्राप्त विविध तथ्यहरूको आधारमा हेर्दा गोर्खा राजवंशको सम्बन्ध भारतको चितौडका सिसौदिया राजपूतहरूसित कायम रहेको बुझिन्छ। मुसलमानी आक्रमणबाट चितौडको पतन भएपछि त्यहाँका शासकहरू पनि भागेर यत्रतत्र लागे। केही वर्षपछि यही राजवंशका भूपालले नेपालको रिडी र पछि भिरकोटमा बसोबास गरेको बुझिन्छ। यी भूपालका दुई छोराहरू हरिहर सिंह र अजय सिंहले पहिलोपल्ट आएर पहाडी इलाकामा आफ्नो स्वतन्त्र राज्यको स्थापना गरे। यी दुवै भाइहरूले तत्कालीन भारतवर्षका शासकहरूले लिए सरह मान पदवी धारण गरेका थिए। त्यसैले इतिहासमा यिनीहरू खाँचा खान र मिचा खान भनेर पनि चिनिन्छन्। कान्छा अजय सिंहको वंशमा यिनीपछि विचित्र खान, कुलमण्डल खान आदि भए। कुलमण्डलले दिल्लीका बादशाहबाट शाह पदवी पाएको कुरा वंशावलीमा उल्लेख गरिएको छ। यसर्थ कुलमण्डनको पालादेखि नै यस राजवंशले आफ्नो नामका साथ शाह प्रयोग गर्न थालेको मानिन्छ। कुलमण्डन शाहको समयमा लमजुङको राजगद्दी खाली भएकोले लमजुङको अनुरोधमा यिनका कान्छा छोरा यशोवर्म शाहलाई त्यहाँको राजा बनाइयो। यशोवर्म शाहका दुई भाइ छोराहरू थिए, जेठा नरहरि शाह र कान्छा दर्बे शाह। यशोवर्म शाहका कान्छा छोरा दर्बे शाह गोर्खामा विजय गरेर आफ्नो राज्य स्थापित गरेका हुन्। गोर्खा राजा 2400कै वर्गमा परे पनि यसको आफ्नै अस्तित्व र महत्त्व थियो। प्रारम्भमा गोर्खामा खड्काहरूले राज्य गर्थे। लमजुङे राजा यशोवर्मका छोरा दर्बे शाह विक्रम सम्वत 1616 ईस्वी सम्वत 1559मा गोर्खाको राजगद्दीमा बसेपछि नै गोर्खा राजवंशीय राज्यको रूपमा विकसित भएको थियो। यसपछि गोर्खा राज्यको स्थापना कसरी भएको छ त भन्ने कुरा अध्ययन गरौँ। गोर्खा राज्यको स्थापना नेपाल परिचयको परिच्छेद 2 अन्तर्गत 2.6.2मा यसबारेमा उल्लेख गरिएको छ। गोर्खामा शाहवंशको स्थापना हुनुभन्दा अघि रजाइ गरिरहेका खड्का राजाहरूलाई जातीय भेदभाव, दमन र धार्मिक उच्छृङ्खलताको कारणले गोर्खाका बुजुर्गहरू क्रूर भई राज्यच्युत गराई कुनै सुयोग्य व्यक्तिलाई राजा बनाउन चाहिरहेको अवस्थामा दर्बे शाहको सम्पर्क गोर्खाली जनतासँग हुन गयो। गोर्खाली जनता उनको ओजस्वी व्यक्तित्वबाट प्रभावित भई उनका राजा बनाउने तर्खरमा लागे। त्यो समयमा लिगलिगे भन्ने ठाउँमा घले थरका गुरुङहरूले राज्य गर्दथे। त्यहाँ प्रत्येक वर्ष विजयादशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन थियो। त्यस उत्सवलाई हेर्न उपस्थित भएको बेला दर्बे शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे। लिगलिगमाथि विजय हासिल गरे लगतै गोर्खामा आक्रमण गरे, तर गोर्खालीहरूले दर्बे शाहको तीव्र प्रतिरोध गरे। 15 दिनसम्म युद्ध गर्दा पनि विजय हुन नसकेको कारणले दर्बे शाह लिगलिग फर्कन बाध्य हुनु पर्यो। दर्बे शाह निकै महत्त्वाकांक्षी भएकोले प्रथम पराजयले उनको उत्साहलाई दमन गर्न सकेको थिएन भने भागीरथ पन्त, गणेश पाण्डे, सर्वेश्वर खनाल, गङ्गाराम राणा, गजानन्द भट्टराई, केशव बोहरा, मुराली खवासहरूले उनको उत्साहलाई बढाइरहेका थिए। दर्बे शाहका सैनिकहरू थापा, भुसाल, मास्के, राणाहरू समेतले गोर्खाका राजाको दरबारलाई घेरी आक्रमण गरे। दर्बे शाहको हातबाट खड्का राजाले वीरगति प्राप्त गरे। यस प्रकार विक्रम सम्वत 1616 भाद्र 25मा दर्बे शाह गोर्खाका राजा भए। दर्बे शाहका सन्तान राम शाह 1663तिर गोर्खाका राजा भए। यिनी न्याय दिने राजाको रूपमा प्रसिद्ध थिए। तालिका नम्बर 2.3मा पृथ्वीनारायण शाह पूर्वका राजाहरू भनेर दिएको छ, जसमध्ये फर्स्टमा दर्बे शाह 1616 देखि 1627सम्म शासन गरेका, पुरन्दर शाह 1627 देखि
1662सम्म, छत्र शाह 1662 देखि 63, राम शाह 63 देखि 90, डम्बर शाह 90 देखि 1702, कृष्ण शाह 1702 देखि 1718, रुद्र शाह 1718 देखि 1730, पृथ्वीपति शाह 1730 देखि 1773 र नरभूपाल शाह 1773 देखि 1779 यसरी शासन गरेको छन्। अब चाहिँ पृथ्वीनारायण शाह र नेपाल एकीकरण अभियानलाई हामी अध्ययन गर्छौँ। पृथ्वीनारायण शाह नरभूपाल शाहका छोरा हुन्। उनको जन्म 1779 पौष 27 गते गोरखामा भएको थियो। पृथ्वीनारायण शाह एक प्रतापी राजा थिए। दरबे शाह विक्रम सम्वत 1616मा गोर्खाको राजगद्दीमा बसेपछि नै गोर्खा राजवंशीय राज्यको रूपमा विकास भएको थियो। गोर्खाको स्थापना पछि मात्र पूर्वका सैन राज्यहरू, काठमाडौँ उपत्यकामा मल्ल राज्यहरू 2224 भन्दा गोर्खा राज्य सशक्त र सङ्गठित भएकोले एकीकरणको अभियान यसले सफलतापूर्वक सञ्चालन गर्यो। केही राज्यहरू गोर्खाभन्दा बलियो भए पनि मध्यकालको गुहार युगे राजनीतिको फेरो फन्दोमा परि मजबुत हुन सकेका थिएनन्। गोर्खाले कूटनीतिक चालबाजी सुरुदेखि नै गर्दै थियो। यस राज्यमा दरबे शाह, राम शाह, नरभूपाल शाह र पृथ्वीनारायण शाह जस्ता प्रतापी राजाले राज्य गरेका थिए। नेपाल एकीकरणको प्रयास मध्यकालीन नेपालमा भए पनि आधुनिक नेपालको थालनीपछि मात्र यो कार्य सम्पन्न भएको हो। लमजुङ र भक्तपुरसँग मैत्री सम्बन्ध कायम, यसको बारेमा अध्ययन गरौँ। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा आक्रमण गर्नु अगाडि लमजुङसँग मैत्री सन्धि गरे। सन् 1740 को जनवरी महिनामा भएको यो सन्धिमा आपसमा अनाक्रमण र अर्को देशले आक्रमण गरेमा दुवै देश एक भएर लड्ने कुरा उल्लेख थियो। पृथ्वीनारायण शाह छिमेकी दुश्मन राज्यसँग मैत्री सन्धि गर्न सफल भएकाले उपत्यका आक्रमण गर्ने योजना राम्ररी अगाडि बढेको हो। त्यसै गरी सन् 1741मा पृथ्वीनारायण शाहले भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मितेरी साइनो गाँसेर अर्को छिमेकीसँग मैत्री सम्बन्ध स्थापना गरेका थिए। यसपछि नुवाकोटमाथि आक्रमण र विजय। पृथ्वीनारायण शाहले सन् 1743मा नुवाकोट आक्रमण गरे। नुवाकोट त्यस समयमा काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा थियो र उनीहरूसँग गोर्खालीका भन्दा राम्रा र आधुनिक हतियारहरू भएकोले पृथ्वीनारायण शाहको नुवाकोट आक्रमण असफल भएको थियो। दोस्रो पटक 25 सेप्टेम्बर 1744 इस्वी सम्बन्धमा गोर्खाली सेनाले त्रिशुली बिहानै पार गरी नुवाकोटको सबैभन्दा अग्लो स्थल महामण्डलमा दुईतिरबाट आक्रमण गरेर नुवाकोटलाई आफ्नो बनाए। यसै क्रममा पृथ्वीनारायण शाहले बेलकोटमाथि पनि विजय प्राप्त गरे। उपत्यकामा नाकाबन्दी गर्ने प्रयास। उपत्यकामा सोझै आक्रमण गर्नुभन्दा पहिले यसैलाई चारैतिरबाट घेर्ने प्रयास भयो। यस क्रममा गोर्खाले काठमाडौँ उपत्यकाका राज्यहरू एवं लमजुङसँग मुठभेड गर्नु परेको थियो। उत्तर, पश्चिम र दक्षिणतिरबाट काठमाडौँ उपत्यकालाई घेरेर आर्थिक नाकाबन्दी गर्ने पृथ्वीनारायण शाहको योजना लगभग सफल भएपछि उपत्यकाको पूर्वतिरबाट नाकाबन्दी गर्नु आवश्यक थियो। यस क्रममा 23 अक्टोबर 1763मा हरिवंश उपाध्याय, कालिदास खड्का, रामकृष्ण कुँवरले धुलिखेलको खड्पु, चौकोट, पनौती, बनेपा, नाला, साङ्गा आदि 60 गाउँमा आक्रमण गरी विजय प्राप्त गरे। 2 नोभेम्बर 1763मा युद्ध नगरिकन नै फर्पिङ गोर्खाको अधीनमा आयो। काठमाडौँ उपत्यका अब पूर्वतर्फबाट पनि घेरियो। पृथ्वीनारायण शाहले चारैतिरबाट उपत्यकालाई घेरेर नुन, कपास, खाद्यान्न एवं अन्य सामानहरू उपत्यकाभित्र प्रवेश गर्न पूर्ण प्रतिबन्ध लगाइदिए। यसपछि छ सिङ्गानचोक गढीको युद्ध। मे 1755मा 24 राज्यहरूको संयुक्त सेनाले चेपे नदी तरी गोर्खाका सिङ्गानचोक गढीमा हमला गरे। गोर्खाली सेना कालु पाण्डेको नेतृत्वमा हमलावारहरूलाई प्रतिरोध गर्न त्यसतर्फ लाग्यो। दुवैतर्फका सेनाहरूबीच घमासान युद्ध भयो। दुवैतर्फ धेरै हताहत भए। अन्त्यमा विजय गोर्खाली फौजकै हात लाग्यो। यसपछि छ काठमाडौँ र गोर्खाली बीचको सन्धि। तिब्बतसँग व्यापार गर्ने मुख्य घाँटी केरुङ र कुती गोर्खाको नियन्त्रणमा भए तापनि गोर्खाले खास व्यापारमा लाभ लिन पाएको थिएन। उपत्यकाका राजाहरूको बीचमा फुट गराउन पनि काठमाडौँसँग सन्धि गर्न आवश्यक थियो। त्यसकारण कान्तिपुरसँग सन् 1758मा तिब्बतसँग भएको व्यापारको लाभ दुवै देशले पाउने कुरा उल्लेख भएको सन्धि गरियो। यसपछि मकवानपुर विजय।
गोर्खाले विक्रम सम्वत 1819 भाद्र 9 गते राति मकवानपुरमाथि विजय प्राप्त गर्यो। त्यस बखत भारतको चित्तौडमा दिल्लीका सुल्तान अलाउद्दिन खिलजीले आक्रमण गरेका थिए। अन्त्यमा राजपूत राजाहरूले हार स्वीकार गरेर आफ्नो बचेको सेना साथमा लिएर हिमालयका कन्दरातर्फ प्रस्थान गरे। 24 राज्यहरूमा दोस्रो आक्रमण। मकवानपुरका राजा दिग्बन्धन सेन गोर्खामा नजरबन्द भए। काठमाडौँ उपत्यकामा चारैतर्फबाट आर्थिक नाकाबन्दी भई हाहाकार मचिएको बेला 24 राज्यहरू गोर्खामा लडाईँ गर्न संयुक्त रूपले जुटे। 24 राज्यहरूको संयुक्त सेनाले गोर्खाको नियन्त्रणमा रहेको हर्नी, भिरकोट, धुलाकोट, धौराली आदिमा आक्रमण गरे। त्यसको प्रत्याक्रमण गर्न अगाडि बढेका गोर्खाका सेनाको अगाडि 24 राज्यको संयुक्त सेना टिक्न सकेन। लडाईँको मैदान छोडी भागाभाग भयो। यसपछि किर्तिपुरमाथि विजय। गोर्खाली फौजले फर्पिङ, बोडे र खोकना कब्जा गरिसकेपछि ईसा सम्वत 1757 किर्तिपुरमाथि हमला गरे। जयप्रकाश मल्लको फौज एवं किर्तिपुरका जनताको संयुक्त प्रत्याक्रमणबाट गोर्खाली फौजले नराम्रो किसिमले पराजित हुनु पर्यो। युद्धमा सेनापति कालु पाण्डेले वीरगति प्राप्त गरे। जीवन थापा र लाटा खत्री जस्ता गोर्खाली सैनिकहरूको मृत्यु भयो। पृथ्वीनारायण शाहको जीव जोगाउन पनि हम्मे परेको थियो। विक्रम सम्वत 1821 असोज 4 गते सुर प्रताप शाहको नेतृत्वमा गोर्खाली फौजले किर्तिपुरमाथि दोस्रो आक्रमण गर्यो। यस युद्धमा सुर प्रताप शाहको आँखा फुट्यो। दलजित शाह घाइते भए र धेरै गोर्खाली सेना मारिए। बाँचेका सैनिक ज्यान जोगाई दहचोक पुगे। यसै गरी विक्रम सम्वत 1822 चैत्र 3 गते गोर्खाले तेस्रो पटक अचानक आक्रमण गरी किर्तिपुरमाथि विजय प्राप्त गर्यो। तेस्रो पटकमा किर्तिपुरमा विजय प्राप्त गरेको हो र पृथ्वीनारायण शाह चाहिँ किर्तिपुरमा आक्रमणमा आफू पनि धौधौ बाँचेका हुन्। यदि त्यति बेला उनी मरेको भए अहिलेको यो नेपाल सम्भव थिएन होइन, आक्रमण गर्दै गर्दा। अब काठमाडौँ उपत्यका विजय। काठमाडौँ उपत्यका कसरी विजय भयो त भन्ने कुरा। किर्तिपुर विजयपछि पृथ्वीनारायण शाहले काठमाडौँ राज्यमा आक्रमण गर्ने योजना बनाए। गोर्खाली फौजद्वारा काठमाडौँ उपत्यकामा विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशी आइतबार इन्द्रजात्राका दिन भीमसेन स्थान टुँडिखेल र नरदेवी गरी तीनतिरबाट आक्रमण गरी काठमाडौँमाथि विजय प्राप्त गरे। त्यसपछि ललितपुरमा पाटन विजय गर्ने सिलसिलामा श्रीहर्ष पन्तलाई दूत बनाएर पाटन पठाउँदा पाटनका प्रधानहरूले पृथ्वीनारायण शाहको शासन स्वीकार गरी आत्मसमर्पण गरेकाले गोर्खाली फौजले सन् 1768 अक्टोबर 6 का दिन ललितपुरमाथि विजय गरेको हो। अब विजय भनेको हमला गरेर सत्ता कब्जा गर्ने हो त्यति बेला होइन। भक्तपुरमा चाहिँ काठमाडौँ र ललितपुर गोर्खाले राज्यले कब्जा गरेपछि दुवै राज्यका राजाहरू कर्मश जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगे। पृथ्वीनारायण शाहले यी दुवै राजालाई सुपुर्दगी गर्न भक्तपुरका राजासँग आग्रह गरे, तर शरणको मरण गर्नु मानवोचित नभएको कुरा दर्शाउँदै गोर्खाली आग्रहलाई रणजित मल्लले स्वीकार नगरेको हुँदा विक्रम सम्वत 1826 कार्तिक शुक्ल द्वादशीका दिन गोर्खाली फौजले भक्तपुरमाथि हमला गरे। अन्त्यमा उपत्यकाका तीनै राजाले आत्मसमर्पण गरे। पृथ्वीनारायण शाहको पूर्वी नेपालको कोशी क्षेत्रमा विजय अभियानका कास्की र लमजुङका कुवर क्षेत्रीहरूले अधिक मात्रामा भाग लिएका थिए। पूर्वी विजयपछि पृथ्वीनारायण शाहले रामकृष्ण कुवरलाई प्युठान पठाए। त्यहाँ उनी बारुद खाना तयार गर्न लगाउँदै थिए। त्यसै बेला 21 मार्च 1771 इस्वीमा उनको मृत्यु भयो। रामकृष्ण कुवरको मृत्युपछि 18 वर्षीय उनका छोरा रणजित कुवर नवविजित जुम्लाका हाकिम नियुक्त भए। त्यहाँ शान्ति सुव्यवस्था राम्रो गर्न सफल भएकाले उनलाई नेपालको 4 काजीमध्ये एक काजी बनाइयो। रणजित कुवरका 3 छोरा थिए, बालनसिंह कुँवर, बलराम कुँवर र रेवन्त कुँवर। रणबहादुर शाहका हत्यारे शेरबहादुर शाहलाई ठिक मौकामा मारे बापत बाल नरसिंह कुँवर काजी बनाइए। उनको मान र जागिर उनका उत्तराधिकारीहरूले पनि पाउने भए। काजी बाल नरसिंह 24 डिसेम्बर 1814 दिवंगत भए। अब यसपछि चाहिँ यहाँनिर हामीले नेपालका शाहवंशीय राजाहरू देख्न सक्छौँ, जहाँनिर पृथ्वीनारायण शाह समयावधि 1799 देखि 1831 सम्म राजा हुनुभएको, प्रताप सिंह शाह 1831 देखि 34 सम्म, रणबहादुर शाह 34 देखि 55 सम्म र गिरवाण युद्ध विक्रम शाह 55 देखि 73 सम्म। त्यसै गरी राजेन्द्र विक्रम शाह 73 देखि 1909 सम्म, सुरेन्द्र विक्रम शाह 1904 देखि
राजेन्द्र विक्रम शाह 1873 देखि 1904 सम्म। त्यसपछि सुरेन्द्र विक्रम शाह 1904 देखि 38 सम्म। त्यसपछि युवराज यो त्रैलोक्य वीर विक्रम शाह चाहिँ राजकुमार हुँदै नै मृत्यु भयो, उहाँ चाहिँ राजा हुन पाउनु भएन। त्यसपछि पृथ्वी वीर विक्रम शाह 1938 देखि 1968। त्रिभुवन वीर विक्रम शाहदेव 1968 देखि 2011। महेन्द्र वीर विक्रम शाहदेव 2011 देखि 2028। वीरेन्द्र वीर विक्रम शाहदेव 2028 देखि 2058। दिपेन्द्र वीर विक्रम शाहदेव 3 दिन अचेत अवस्थामा राजा हुनुभएको। यो पनि इम्पोर्टेन्ट, 3 दिन अचेत अवस्थामा राजा को भएको मान्छे को हो भनेर भन्यो भने दिपेन्द्र। त्यसपछि अन्तिम राजा ज्ञानेन्द्र 2058 2 महिना 22 देखि 2065 2 महिना 15 गतेसम्म ज्येष्ठमै राजा भएर ज्येष्ठमै राजगद्दीबाट निस्किएको चाहिँ ज्ञानेन्द्र राजा। अब यसपछि चाहिँ नेपालको इतिहासमा राणा शासनको कुरा हुन्छ। राणा शासनकाल, यो राणा शासन कहिलेबाट सुरु भयो, के भयो भन्ने कुरा हामी नेक्स्ट भिडियोमा अध्ययन गर्छौँ। हस्, थ्याङ्क यू, हामीसँगै रहनुहोला।